हेलो साथी, तपाईलाई फेरि पनि स्वागत छ आजको नयाँ भिडियोमा। प्रदेश लोक सेवा आयोगको नारी प्रदेशले चाहिँ स्थानीय सरकारी सेवा चौथो तहको चाहिँ प्राविधिक पदमा चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ विज्ञापन प्रकाशन गरिएको छ। यो भिडियोमा तपाईँलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। कुन पदको लागि कति भ्याकेन्सी गरिएको छ, फर्म भर्नु कहिलेसम्म हो, फर्म भर्दा दस्तुर कति लाग्छ, सम्पूर्ण जानकारी तपाईँलाई भिडियोमा दिन गइरहेको छु। र साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। राम्रो चाहिँ लाइक कमेन्ट, च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, यदि तपाईँले चाहिँ फर्म भर्न चाहनुहुन्छ भने यहाँ दिएको वेबसाइटमा तपाईँले चाहिँ बाट चाहिँ तपाईँले फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ पद रहेको छ असिस्टेन्ट सब इन्जिनियर खुल्लामा चाहिँ, जहाँ 20 जना मागेको छ भने महिलाको लागि चाहिँ 4 जना, आदिवासी जनादेखि 7 जना, मधेसी कोटाको लागि 2 जना, दलित कोटाको लागि 4 जना। र यिनीहरूको इक्जाम चाहिँ 2081 3 महिना 8 गते बिहान 8 बजे चाहिँ इक्जाम हुनेछन्। त्यस्तै गरी पद रहेको छ खापा सटे खुल्लामा चाहिँ 2 जना, र यिनीहरूको इक्जाम चाहिँ 2081 2 महिना 15 गते बिहान 8 बजे इक्जाम हुनेछ भने, पद रहेको छ अमिन खुल्लामा 1 जना र महिलामा चाहिँ 1 जना, जम्मा चाहिँ 2 जना मागेको छ भने यिनीहरूको इक्जाम चाहिँ 2081 2 महिना 12 गते बिहान 8 बजे। त्यस्तै गरी पद रहेको छ नाप्रस कृषि खुल्लामा चाहिँ 3 जना, यिनीहरूको इक्जाम चाहिँ 2081 3 महिना 1 गते दिनको 4 बजे इक्जाम हुनेछन्। पद रहेको छ नापस्वाप्रा कृषि भेटनरीमा 5 जना र नापसेप्रा कृषि ल्याबोरेटरीमा 8 जना खुल्ला पदको लागि चाहिँ माग गरेको छ भने, महिला कोटामा चाहिँ कृषि भेटनरीमा 3 जना र कृषि ल्याबोरेटरीको लागि 2 जना, यिनीहरूको इक्जाम चाहिँ 2081 3 महिना 1 गते बिहान 8 बजे इक्जाम हुनेछन्। त्यस्तै गरी पद रहेको छ समविनी विविध 4 जना मागेको छ भने, महिला कोटामा चाहिँ 1 जना, जम्मा 5 जना मागेको छ र यिनीहरूको इक्जाम चाहिँ 2081 3 महिना 19 गते बिहान 8 बजे इक्जाम हुनेछन् भने, पद रहेको छ सहायक कम्प्युटर अपरेटर खुल्लामा चाहिँ 1 जना र महिला कोटाको लागि चाहिँ 1 जना, जम्मा चाहिँ 2 जना मागेको छ र यिनीहरूको इक्जाम चाहिँ 2081 2 महिना 12 गते दिनको 4 बजे। त्यस्तै गरी पद रहेको छ अनामी खुल्लामा चाहिँ 19 जना, महिला कोटा लागि 9 जना, आदिवासी जनजातिमा 5 जना, मधेसी कोटा लागि 2 जना र दलित कोटाको लागि 2 जना, यिनीहरूको इक्जाम चाहिँ 2081 2 महिना 26 बिहान 8 बजे इक्जाम हुनेछन्। त्यस्तै गरी पद रहेको छ अयव खुल्ला स्वास्थ्य हेल्थ इन्सपेक्सन र 13 जना मागेको छ खुल्लामा भने, महिला कोटाको लागि 5 जना, आदिवासी जनजातिको लागि 1 जना, मधेसी कोटाको लागि 2 जना, यिनीहरूको इक्जाम चाहिँ 2081 3 महिना 15 गते बिहान 8 बजे इक्जाम हुनेछन्। त्यस्तै गरी पद रहेको छ वैद्य स्वास्थ्य आयुर्वेद खुल्लामा 1 जना, यिनीहरूको इक्जाम चाहिँ 2081 2 महिना 19 गते दिनको 4 बजे र पद रहेको छ ल्याब असिस्टेन्ट स्वास्थ्य मेलेटे जब मेलेटे खुल्लामा चाहिँ 2 जना मागेको छ भने, यिनीहरूको इक्जाम चाहिँ 2081 2 महिना 26 गते दिनको 4 बजे इक्जाम हुनेछन्। त्यस्तै गरी परीक्षा किसिम चाहिँ लिखित प्रयोगत्मक कम्प्युटर सिप परीक्षण र अन्तर्गत सम्बन्धित पाठ्यक्रममा उल्लेख भयो भने, पाठ्यक्रममा उल्लेख भयो भने चाहिँ परीक्षा हुनेछन्। त्यस्तै गरी परीक्षा केन्द्र चाहिँ वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेश चाहिँ परीक्षा केन्द्र हुनेछन्। दरखास्तहरू चाहिँ प्रत्येक विज्ञापनको लागि चाहिँ रु 400 र समावेशी समूह फर्म भर्न चाहनुहुन्छ भने प्रत्येक समावेशी समूहको लागि चाहिँ 200 बुझाउनु पर्नेछ। त्यसै गरी दरखास्तहरू बुझाउने विधि र स्थान चाहिँ तपाईँले चाहिँ अनलाइनबाट तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुन्छ र दरखास्तको माध्यम चाहिँ सबै विज्ञापित पदहरूमा चाहिँ अनलाइन दरखास्त मार्फत चाहिँ दरखास्त दिनुपर्नेछ। त्यो भनेको छ यहाँ दिएको वेबसाइटबाट तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यति अपलोड गर्नुपर्ने कागजातहरूमा उम्मेदवारले शैक्षिक योग्यता तालिम अनुभव समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा रोकिएका कागजात पत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा पिडिएफ वा जेपिजी फाइलमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि पछाडि भाग स्क्यान गरी जेपिजी फाइलमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 1 महिना 17 गतेसम्म सिङ्गल दस्तुर र दोब्बर दस्तुरतिर 2081 1 महिना 24 गतेसम्म तपाईँले दरखास्त दिन सक्नुहुन्छ। र उम्मेदवारको उमेरको हद चाहिँ 2081 1 महिना 17 गतेसम्म 18 वर्ष पुरा भए 35 वर्ष ननआएको महिला तथा आपाङको लागि चाहिँ 40 वर्ष ननआएको र स्वास्थ्य सेवा हकमा चाहिँ 45 वर्ष ननआएको हुनुपर्ने। आवश्यक न्यूनतम योग्यतामा रहेको छ 1 नम्बर रहेको छ असिस्टेन्ट सब इन्जिनियर इन्जिनियर सिभिल
मजे मान्यता प्राप्त स्तरले एसएलसी एसी वा सोसर उत्तीर्ण गरी सम्बन्धी विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धी विषयमा टिएसएलसी वा एसएलसी कोर्स उत्तीर्ण गरेको वा माध्यमिक तहमा सिभिल इन्जिनियरिङ स्तरको प्राविधिक तथा व्यवसाय एसएलसी वा एसई वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने। यस्तै गरी तपाईँले चाहिँ कुन पदमा चाहिँ फर्म भर्न चाहनुहुन्छ, त्यो पदको चाहिँ आवश्यक न्यूनतम योग्यता के चाहिन्छ तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुनेछ, पाँच नम्बरमा रहेको छ नाइ पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ एसएलसी वा एसई उत्तीर्ण गरी न्यूनतम एक वर्ष जेटिए पशुपालन पशु स्वास्थ्य तालिम प्राप्त वा कृषि पशुपालन वा पशु स्वास्थ्य विषय लिई टिएसएलसी वा एसई उत्तीर्ण गरेको हुनुपर्ने। यस्तै गरी तपाईँले चाहिँ कुन पदको लागि चाहिँ फर्म भर्न चाहनुहुन्छ, त्यो पदको चाहिँ आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ त्यो तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। पहिले यसको सर्टेज चाहिँ हेर्नुहोला। त्यस्तै गरी खुला तथा समावेशी परीक्षाको लागि सूचना, तपाईँले चाहिँ समावेशी समूहमा फर्म भर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यसको आवश्यक कागजातहरू चाहिँ अपलोड गर्नुपर्नेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ समावेशी समूहका विज्ञापनमा देखाइदिने उम्मेदवारहरूको लागि विशेष निर्देशन, आदिवासी जनजाति भागमा चाहिँ यसको प्रमाणपत्र अपलोड गर्नुपर्नेछ। साथीहरू यो चाहिँ कल्याणी प्रदेशले चाहिँ स्थानीय सरकारी सेवाको लागि चाहिँ चौथो तहमा चाहिँ विज्ञापन प्रकाशन गरिएको थियो, त्यो सम्बन्धी जानकारी दिए। साथीहरू भिडियो कस्तो लाग्यो राम्रो लाग्छ लाइक कमेन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियो चाहिँ गर्दै बाई।